आज जुन भारत को केन्द्रीय सरकार ने आज चियाबारी श्रमिकहरुको निम्ति अहिलेको बजेट सेसनमा हाम्रो केन्द्रीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमण ज्यूले टी गार्डन को प्रोग्रेस को निम्ति या चियाबारी क्षेत्र को निम्ति 1000 करोड़ को जुन प्याकेज घोषणा गर्नुभयो, यो एउटा ऐतिहासिक कुरा र अहिलेको जुन चियाबारीको स्थिति छ र परिस्थिति छ, यो परिस्थिति मुताबिक यसलाई डेभलपमेन्टको निम्ति जुन 1000 करोडको घोषणा गरिएको छ यसलाई हामी दार्जिलिङ हिल जोइन्ट फोरमको पक्षबाट स्वागत गर्दछौँ अनि उहाँहरूलाई धन्यवाद दिँदछौँ। यो एउटा ऐतिहासिक काम यसपालिको भारत सरकारले गरेको छ, किनभने विगतका कति सरकारहरू आए गए तर चियाबारीको श्रमिकहरूको निम्ति र उनीहरूको विकास र भविष्यको निम्ति कुनै कुरो चासो लिएको थिएन। चियाबारीको चसम्म नाम नलिने जुन सरकारहरू आयो, तर यसपालिको जुन बिजेपी सरकार छ र यसको वित्त मन्त्री जुन हुनुहुन्छ निर्मला सीतारमण, उहाँद्वारा जुन घोषणा गरियो यसले निश्चय नै चियाबारी क्षेत्रको श्रमिकहरूको निम्ति एउटा राम्रो कुरा हुन्छ र विकासको कुरा हुन्छ भनेर हामीले सोचेका छौँ। अनि साथसाथमा जुन वेज कोड बिलको कुरा उहाँले लिएर आयो, यो वेज कोड बिललाई पनि हामीले स्वागत गरेका छौँ। साथमा निम्नतम रोजी जुन छ श्रमिकहरूको निम्ति जुन ल्याइने घोषणा भएको छ यसलाई पनि हामी स्वागत गर्छौँ, किनभने निम्नतम रोजीको निम्ति हामीले जोइन्ट फोरमको पक्षबाट पनि भारतको सरकार सामु अगावै कुरा राखेका छौँ र 12/12/2019 को दिन हामी स्वयं एउटा टोली गएर यहाँका श्रमिक सङ्गठनका प्रतिनिधि जोइन्ट फोरमको मार्फत गएर हामीले सरकारको बुलाहटमा पार्लियामेन्टको सेक्रेटेरिएटमा हामीले कुरा पनि राखेका छौँ मन्त्रीहरूको सामने, र यो निम्नतम रोजी अनि चियाबारीको विकासको निम्ति हामीले धेरै धेरै प्रोग्रामहरू गऱ्यौँ, आन्दोलनहरू गऱ्यौँ। त्यसको फलस्वरूप जुन अहिलेसम्मको बहिरो सरकारहरू थियो त्यो चियाबारीको श्रमिकहरूको आवाज नसुन्ने, त्यो श्रमिकहरूलाई पछा त्यो आवाजलाई सुनेर पनि त्यो आवाजको मुताबिक केही नगर्ने जुन थियो त्यो सरकारहरू गयो, र अहिले एउटा नयाँ सरकार आएर जुन चियाबारीको श्रमिकहरूको निम्ति यो निम्नतम रोजी यो वेज कोड बिल जुन यो आज 1000 करोडको जुन घोषणा भएको छ यसलाई हामी एकदमै सहृदयले स्वागत गर्छौँ अनि चाहन्छौँ कि केन्द्र सरकारद्वारा झट्टभन्दा झट्टै नै यो यहाँको टी गार्डनको डेभलपमेन्ट होस् अनि बन्द बगानहरू खोलियोस्, बन्द बगानको श्रमिकहरूलाई सुविधा होस् अनि यही मागहरू हामी केन्द्र सरकार समक्ष राख्दछौँ। यो 1000 करोडले चियाबारीको श्रमिकहरूलाई फाइदा होस्, मालिकहरूलाई होइन, पुँजीपतिहरूलाई होइन। हामी चाहन्छौँ चियाबारीको श्रमिकहरूको जुन सर्वाङ्गीण विकास छ यो विकासमा यो पैसा खर्च भएको होस् अनि बन्द बगानहरूको श्रमिकहरूको आङमा घाम लागेको होस् अनि निम्नतम रोजी झट्टैभन्दा झट्टै लागू होस्, यही केन्द्र सरकारलाई हामी गुजारिस गर्दछौँ। र आजको जुन वित्त बजेटमा जुन कुरा आयो यो 1000 करोडको प्याकेज जुन टी गार्डनलाई भनेर, यो कुरा एउटा ऐतिहासिक कुरा भएको छ, यसको हामी सर्व यो जोइन्ट फोरमका प्रत्येक युनियनले हामी स्वागत गर्छौँ अनि जोइन्ट फोरमको पक्षबाट केन्द्र सरकारलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। धन्यवाद।